हेलो साथीहरू, आज मैनेजमेंट अंतर्गत कार्य संपादन मूल्यांकन चैप्टर को मोडल क्वेश्चन लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला र शेयर गर्न नबिर्सनु होला। क्वेश्चन नंबर 1, कार्य संपादन मूल्यांकनका विधिहरू उल्लेख गर्नुहोस्। कार्य संपादनका मूल्यांकनका विधिहरू सोध्दा सबभन्दा पहिला त्यसको ब्याकग्राउन्ड दिनुपर्छ। ब्याकग्राउन्ड दिने जस्तै एउटा मोडल क्वेश्चन सबैलाई हेराउन गइरहेको छु। संगठनमा कार्यरत रहेका कर्मचारीहरूलाई दिएको जिम्मेवारी, अधिकार तथा उत्तरदायित्व उक्त कर्मचारीले तोकिएको समय अवधिभित्र गुणस्तरीय र नतिजामूलक रूपमा गर्न सके वा सकेन भने सुपरीक्षकद्वारा स्वतन्त्र तथा निष्पक्ष रूपमा चेक, जाँच तथा मूल्यांकन गर्ने पद्धतिलाई नै कार्य सम्पादन मूल्यांकन भनिन्छ। अब मानव संसाधन व्यवस्थापनको उपयोग कार्य अन्तर्गतको कार्य सम्पादन मूल्यांकनको विधिहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। त्यसपछि फर्स्ट कार्यविधि रहेको छ कार्य केन्द्रित विधि। कार्य सम्पादन मूल्यांकन गर्ने पहिलो विधिको रूपमा के रहेछ? कार्य केन्द्रित विधि। संगठनमा कार्यरत रहेका कर्मचारीहरूलाई दिएको अधिकार तथा जिम्मेवारी उक्त कर्मचारीले पूरा गरिरहँदा सो कर्मचारीले सम्पादन गरेको कार्यसँग सम्बन्धित रहे आवश्यक सूचनाहरूको विश्लेषण गर्दै उक्त कर्मचारीको मूल्यांकन गर्ने विधि नै कार्य केन्द्रित विधि हो। यस विधि अन्तर्गत प्रश्नावली विधि, डायरी विधि, महत्त्वपूर्ण घटना दर्ता विधि, निबन्ध विधि, व्यवहार नियन्त्रित मूल्यांकन विधि जस्ता विधिहरू रहने गर्दछ। अब अर्को विधिमा यो कार्य सम्पादन मूल्यांकनको अर्को विधिको रूपमा छ तुलना विधि। संगठनमा कार्यरत रहेका कर्मचारीहरूलाई दिएको अधिकार, जिम्मेवारी तथा उत्तरदायित्व पूरा गरिरहँदा उक्त कर्मचारीले सम्पादन गरेको कार्यको नतिजा र सो कर्मचारीको व्यक्तिगत क्रियाकलाप तथा व्यवहारसँग सम्बन्धित रही निर्धारित लक्ष्य र प्राप्ति नतिजालाई विश्लेषण गर्ने विधि नै तुलना विधि हो। यस विधि अन्तर्गत व्यक्ति केन्द्रित विधि, समूह केन्द्रित विधि, जोडा तुलना विधि र यसका साथै 360 डिग्री पृष्ठपोषण विधि पनि पर्ने गर्दछ। अब कार्य सम्पादन मूल्यांकनको गर्ने तेस्रो विधिको रूपमा रहेको छ उद्देश्यद्वारा व्यवस्थापन विधि। संगठनमा कार्यरत रहेको कर्मचारीहरूको उद्देश्यद्वारा व्यवस्थापन विधिमा यसमा उद्देश्यद्वारा व्यवस्थापन विधि अर्को रहेछ उद्देश्यद्वारा व्यवस्थापन। संगठनमा कार्यरत रहेको कर्मचारीहरूको कार्य सम्पादन मूल्यांकन गर्ने विधिहरूमध्ये एक महत्त्वपूर्ण विधिको रूपमा उद्देश्यद्वारा व्यवस्थापन विधि रहने गर्दछ। यस विधि अन्तर्गत सर्वप्रथम व्यवस्थापकको तर्फबाट प्रचलित नीति, नियम, विधि, प्रक्रिया अन्तर्गत रही लक्ष्य निर्धारण गरिन्छ। उक्त निर्धारित लक्ष्य अनुरूप रही सम्बन्धित कर्मचारीको सहभागितामा आवश्यक छलफल गरी सम्पादन गर्ने कार्यको कार्य विवरण तयार गर्दै कार्य योजना तयार गरिन्छ। सम्बन्धित कर्मचारीले सो कार्य योजना अन्तर्गत कार्य सम्पादन गरिसकेपछि व्यवस्थापकद्वारा स्वतन्त्र, निष्पक्ष, पारदर्शी र औपचारिक रूपमा उक्त सम्पादित कार्यको नतिजालाई आधार मान्दै मूल्यांकन गर्ने गरिन्छ। यिनै तत्त्वहरूको समष्टिगत स्वरूपलाई नै उद्देश्यद्वारा व्यवस्थापन विधि भन्न सकिन्छ अथवा उद्देश्यद्वारा व्यवस्थापन विधि भनिन्छ। थ्याङ्क यू साथीहरू, पुरै भिडियो हेरिदिनु भएकोमा प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सकेसम्म सेयर पनि गरिदिनु होला। थ्याङ्क यू साथीहरू।